शिवलिंग हिंदू धर्म में शिवलिंगलाई धेरै महत्वपूर्ण स्थान में राखिएको छ र भगवान शिव को प्रतीक मानिन्छ। भगवान शिव को निराकार रूप मानिन्छ यसलाई र हरेक हिंदू बिहान उठिकिन मंदिर गई शिवलिंगमाथि दूध अभिषेक गरी यसको पूजा गर्ने गर्दछन् र यसलाई लिंगालिंगम वा शिवलिंगम पनि भनिन्छ। हरेक शिव मन्दिरमा यसलाई स्थापित गरिन्छ र शैव सम्प्रदायका अनुसार शिवलिंगका दुईवटा हिस्सा हुन्छन्, यानि कि दुईवटा पाठ हुन्छन्। माथिल्लो हिस्सालाई परशिव र तल्लो हिस्सालाई पराशक्ति भनिन्छ। शिवलिङ्गको रूपमा भगवान शिव निराकार शाश्वत र असीम रूपमा बास गर्नुहुन्छ भन्ने एउटा मान्यता छ। शून्य आकाश अनन्त ब्रह्माण्ड र निराकार परम पुरुषको प्रतीक हुने भएकोले यसलाई लिङ्ग भनिएको छ। स्कन्द पुराणमा भनिएको छ कि आकाश स्वयं आफैमा लिङ्ग हो र शिवलिङ्ग वातावरण सहित जुन घुमिरहने धरती र सम्पूर्ण अनन्त ब्रह्माण्ड को अक्षधुरीको एउटा प्रतीक लिङ्ग हो। शिवलिङ्गको अर्थ अनन्त पनि हुन्छ, अर्थात् जसको कुनै पनि अन्त छैन र जसको कुनै पनि सुरुवात छैन। शिवलिङ्गको अर्थ लिङ्ग या योनि हुँदैन। वास्तवमा यो एउटा भ्रम जुन भाषाको रूपान्तरण र भ्रमित मानिसहरूले हाम्रो समाजमा यसलाई फैलाएका छन् र पुरातन धर्मग्रन्थहरूलाई नष्ट गर्ने उद्देश्यका साथ अङ्ग्रेजहरूले र त्योभन्दा अगाडिका मुस्लिम समुदायले यस्तो गरिएको मान्यता छ। खैर, जस्तो कि हामी सबैलाई सबै कुरा थाहा नहोला, तर केही कुरा जुन हामीलाई थाहा छ त्यो एउटै शब्दमा विभिन्न भाषाहरूमा विभिन्न अर्थहरू जुन आउने गर्दछन्। यदि हामी कुनै एउटा भाषामा एउटा शब्द सूत्रलाई उदाहरणको लागि लिने गर्यौँ भने सूत्र अर्थात् डोरी वा धागा, गणितीय सूत्र कुनै भाष्य अथवा लेखन पनि हुनसक्छ या अङ्ग्रेजीमा कुनै फर्मुला हुनसक्छ। त्यस्तै अर्थ शब्दको भावार्थमा जुन आर्थिक कुरा गर्यो अथवा अर्थको कुरा गर्यो भने त्यसको अर्थ हुनसक्छ, अर्थको अर्थ हुनसक्छ सम्पत्ति वा कुनै तरिकाको आर्थिक कुरा पनि हुनसक्छ। ठिक त्यस्तै शिवलिङ्गको सन्दर्भमा पनि लिङ्ग शब्द अभिप्राय चिन्ह निशानी गुण व्यवहार या प्रतीकलाई मानिन्छ। धरती उसको पीठ वा आधार हो र सब अनन्त शून्यबाटै उत्पन्न भएका हुन् र त्यसै लयमा हामी हुर्किएका छौँ र त्यसलाई हामीले लिङ्गको रूपमा वर्णन गरेका छौँ। शिवलिङ्गलाई खास लिङ्गलाई भनौँ, कहीँ अन्य नामबाट पनि हामीले सम्बोधन गरेका छौँ। जस्तै प्रकाश स्तम्भ लिङ्ग, अग्नि स्तम्भ लिङ्ग, ऊर्जा स्तम्भ लिङ्ग, ब्रह्माण्डीय स्तम्भ लिङ्ग। ब्रह्माण्डमा खास भन्ने हो भने दुईवटा कुराहरू छन्, दुईवटा चिज छन्, ऊर्जा र पदार्थ। हाम्रो शरीर पदार्थबाट निर्मित हो र आत्मा ऊर्जाबाट। ठिक यसै प्रकार शिव पदार्थ र शक्ति ऊर्जाको प्रतीक, यो सबै बनेर शिवलिङ्ग कहलिन्छ। ब्रह्माण्डमा उपस्थित समस्त ठोस तथा ऊर्जा शिवलिङ्गमा निहित छ, यो धार्मिक ग्रन्थहरूमा उल्लेख छ। वास्तवमा शिवलिङ्ग हाम्रो ब्रह्माण्डको आकृति हो। यसलाई भनिन्छ द युनिभर्स इज अ साइन अफ शिवालिङ्गम।
शिवलिङ्ग भगवान शिव र देवी शक्ति पार्वती आदि अनादि एकल रूपको प्रतीक हो तथा पुरुष र प्रकृतिको जुन समानताको प्रतीक पनि यसलाई भनिन्छ। अर्थात् यस संसारमा न केवल पुरुष न केवल स्त्री को यो वर्चस्व हो, दुवै जनाको यो समान प्रतीक हो, यसलाई शिवलिङ्ग भनिन्छ। पौराणिक कथा अनुसार समुद्र मन्थनको समयमा भगवान शिवले विषको सेवन गरेका थिए र संसारको रक्षा गरेका थिए। विष पिउनुको कारण उनको कण्ठ नीलो भइसकेको थियो, जस कारणले गर्दाखेरि उनी नीलकण्ठ कहलिए। तर विषका नकारात्मक प्रभाव उनको शरीरमा पड्यो र भगवान शिवको शरीरको तापमान एकदमै बढ्यो। त्यो तापमानलाई शान्त गर्नका लागि सबै देवताहरूले शिवलिङ्ग बनाएर त्यसमाथि जल जुन चढाए र जल चढाउन प्रारम्भ गरे। त्यो प्रथा आज पनि चल्दै आएको छ। सबै मानिसहरू मन्दिर गएर शिवलिङ्गमा जल चढाउने, दुध चढाउने र विभिन्न प्रसादहरू चढाउने गर्दछन् र भगवान शङ्करको आशीर्वाद पनि प्राप्त गर्ने गर्दछन्। र शिवलिङ्गको उत्पत्ति र इतिहासको प्रमाणको बारेमा धेरै ठुलो प्रमाण त कहीँ देखिँदैन, परन्तु शिवलिङ्गको प्रमाण इतिहासमा जहाँ पनि मिलेका छन् त्यसअनुसारको कुरा गर्दाखेरि सिन्धु घाटीको सभ्यता, जुन सिन्धु घाटी भनेको सिन्धु सभ्यता जुन पाकिस्तानमा अहिले छ, यो सिन्धु घाटी, सिन्धु घाटीको जुन त्यहाँ उत्खनन गर्दा कालीबङ्गा स्थानमा माटोमा शिवलिङ्ग केही पाइएका थिए। इतिहासकार अनुसार 3500 ईसापूर्वदेखि लिएर 2300 ईसापूर्वका मानिसहरू शिवलिङ्गको पूजा गर्दथे। यानि कि अथर्ववेद, शिवपुराण, लिङ्गपुराण जस्ता प्राचीन ग्रन्थमा शिवलिङ्गको उल्लेख गरिएको मिल्दछ। यसलाई साक्षात ब्रह्म पनि भनिन्छ। ब्रह्म भन्नुको कारण के? अब त्यो कुरा त हामी विस्तारमा कुरा गरौँला। यसलाई आदि अनादि पनि भनिएको छ। यी सबै कारणहरू जुन बताइएका छन्, शिवको पूजा गरी भगवान शङ्करको आशीर्वाद प्राप्त गर्न सकिन्छ भनेर यसलाई आधार बनाइएको हो। यी सबै हिन्दूहरू यसको पूजा बेलपत्र, धतुरा, पुष्प, पानी, दुध र मिष्ठानहरूबाट गर्ने गर्दछन्। शिवलिङ्गको उल्लेख श्री शिव महापुराण खण्डमा पनि पाउन सक्छौँ, हामीले पढ्न सक्छौँ। यसका अनुसार विष्णुले, यानि कि भगवान विष्णुले निर्गुण निराकार अजन्मा ब्रह्म शिवसँग सोधे कि तपाईँलाई कसरी प्रसन्न गर्न सकिन्छ, खुसी बनाउन सकिन्छ भन्दा शिवले भनेका थिए कि शिवलिङ्गको पूजा गरी मलाई प्रसन्न गर्न सकिन्छ, म प्रसन्न हुन्छु। जो मनुष्य शिवलिङ्गको पूजा गरी आराधना गर्दै गर्दछ उसका समस्त दुःखहरू नष्ट हुने गर्दछन्।